नमस्ते साथीहरू, म एमबी गुरुङ। तपाईहरुलाई यो युट्युब च्यानल डिजिटल लाइनमा स्वागत छ। साथीहरू, हामीहरू प्राय सबैले फेसबुक चलाउने गर्छौँ र फेसबुकमा चलाउँदाखेरि हामीलाई कुनै पनि व्यक्तिको होस् या समाचारको या अरू कुनै पनि फेसबुक पेज छ भने त्यो पेज हामीलाई मन पर्यो भने हामीले चाहिँ लाइक गर्ने गर्छौँ। तर साथीहरू, आजको भिडियोमा म तपाईँलाई के भन्छु भने हामीले कुनै पनि फेसबुक पेज मन पर्यो भने हामीले लाइक गर्नु हुँदैन। लाइक गर्नुको सट्टा हामीले चाहिँ फलो गर्नुपर्छ। किनभने साथीहरू, जुन जुन पेजलाई लाइक गर्छौँ त्यो पेज चाहिँ अरूले हाम्रो प्रोफाइलभित्र गऱ्यो भने हामीले कस्तो कस्तो कुरालाई के कुन कुन पेजलाई मन पराएको हुन्छ त्यो सबै अरू व्यक्तिले थाहा पाउन सक्छन् र त्यो भनेको हाम्रो प्राइभेसीभित्र कुरा हुन्छ। तर कहिलेकाहीँ हामीले हरेक पेजलाई चाहिँ हामीले मन पराएर लाइक गरेको हुन्छ र त्यो पेज तपाईँ लाइक गर्यो भनेर चाहिँ अरूलाई थाहा नहोस् भन्ने हामीले सोचेको हुन्छौँ। तर हामीले पेज लाइक गर्दाखेरि चाहिँ त्यो व्यक्ति सबैलाई थाहा हुन्छ। र साथीहरू, यसमा चाहिँ हामीले पेजलाई लाइक गर्नुको सट्टा चाहिँ हामीले फलो गर्नुपर्छ। जसरी फलो गर्दाखेरि साथीहरू, यो फलो गरेको पनि अरूले देख्न सक्छन्। तर यसको चाहिँ हामीले फेसबुकको प्राइभेसी सेटिङमा गएर चाहिँ एउटा सानो सेटिङ मिलायो भने हामीले अब कसलाई फलो गऱ्यौँ त्यो हामी बाहेक अरू कसैलाई पनि थाहा हुन सक्दैन। र हामी जसलाई फलो गर्छौँ, जुन पेजलाई फलो गर्छौँ त्यो पेजको पनि अब चाहिँ पोस्टहरू चाहिँ हाम्रो फेसबुकमा पेज लाइक गरे जस्तै आइरहने गर्छ। अब साथीहरू, तपाईँलाई म यहाँ फेसबुकमै देखाउँछु। हेर्नुहोस्, यहाँ मेरो फेसबुक प्रोफाइल पिक्चर यहाँ खुलिसकेको छ। तपाईँले हेर्नुहोस्, मैले कुन कुन पेजलाई मैले लाइक गरेको छु। तपाईँले यहाँनिर सी योर अबाउट इन्फो भन्ने भित्र गएर तपाईँलाई म देखाउँछु। साथीहरू, यहाँ तल लास्टमा गएर हेर्नुहोस्, तपाईँले यहाँ देख्न सक्नुहुन्छ कि मैले यहाँनिर सुरुमा 3वटा तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ सी अल भित्र गएर हेर्नुभयो भने यहाँ पनि अरू धेरै मैले पेजहरूलाई चाहिँ फलो गरेको छु। अब हेर्नु साथीहरू, यो हेर्नुहोस्, यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ मैले धेरै पेजहरूलाई चाहिँ मैले यहाँ फलो गरेको छु। अब यसको चाहिँ मैले सेटिङमा चाहिँ प्राइभेसी सेटिङमा मिलाइसकेको छु। गर्दाखेरि मैले अब केलाई फलो गरेँ भन्ने कुरो अरू कसैले पनि देख्न सक्दैनन्। तर यहाँ मात्र तपाईँले देख्न सक्नुहुन्छ यहाँ मैले लाइक गरेको छु। अब जुनै व्यक्तिले पनि जसले पनि मैले कुन कुन पेजलाई लाइक गरेको छु उहाँले देख्न सक्नुहुन्छ। र यसमा चाहिँ मलाई मेरो इन्ट्रेस्ट केमा छ, कस्तो कुरामा इन्ट्रेस्ट छ भन्ने कुरो अरूले पनि मेरो बारेमा थाहा पाउन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले फलो गर्नुपर्छ। फलो गर्दाखेरि चाहिँ हामीले एउटा प्राइभेसी सेटिङबाट मिलाउनु पर्ने हुन्छ। त्यो सेटिङ मिलायो भने अरू कसैले पनि हाम्रो के कुरामा इन्ट्रेस्ट छ, हाम्रो प्राइभेसीभित्र कुरा, त्यो उनीहरूले थाहा पाउन सक्दैनन्। साथीहरू, अब हेर्नु साथीहरू, यहाँनिर तपाईँलाई देखाउँछु म यहाँनिर। अब यसको लागि तपाईँले सेटिङमा के मिलाउनुपर्छ भने तपाईँले साथीहरू, म सेटिङमै लान्छु। यहाँ सेटिङमा गएर तपाईँले यहाँ हेर्नुहोस् त, लास्टमा गएर सेटिङ्स एन्ड प्राइभेसी भन्ने छ, त्यहाँ टच गर्नुहोस्। त्यसपछि तपाईँले यहाँनिर हेर्नुहोस् प्राइभेसी सर्टकट्स भन्ने एउटा बटन छ, तपाईँले त्यहाँ टच गर्नुहोस्। अब यहाँ टच गरिसकेपछि हेर्नुहोस्, तपाईँले यहाँनिर प्राइभेसीको यहाँ फर्स्टमा हेर्नुहोस् रिभ्यू अफ फ्यु इम्पोर्टेन्ट प्राइभेसी सेटिङ्स भन्ने छ, त्यहाँनिर टच गर्नुहोस्। त्यसपछि हेर्नुहोस्, यहाँनिर सुरुमै देख्नुहुन्छ हु क्यान सी वाट यु सेयर भन्ने अप्सन छ, त्यहाँनिर टच गरेर ओपन गर्नुहोस्। अब हेर्नुहोस्, यहाँनिर तपाईँले कन्टिन्यू भन्ने बटनमा टच गर्नु होला। त्यसपछि टच गरिसकेपछि हेर्नुहोस्, तपाईँलाई यहाँनिर तपाईँले यहाँ साथीहरू तपाईँले कुन कुन कुरा चाहिँ तपाईँले अरूलाई सेयर गर्न चाहनुहुन्न, अरूलाई देखाउन चाहनुहुन्छ, त्यो सबै सेयरिङहरू तपाईँले यहाँनिर मिलाउन सक्नुहुन्छ। जस्तो कि फोन नम्बर, इमेल, बर्थडे, तपाईँको होम टाउन, तपाईँको रिलेसनसिप, इन्ट्रेस्टेड इन, सबै कुराहरू तपाईँले चाहिँ यहाँनिर चाहिँ यदि तपाईँको प्रोफाइलभित्र गएर तपाईँको प्राइभेट कुराहरू अरूलाई देखाउन चाहनुहुन्न भने तपाईँले यो पनि सबै यहाँनिर तपाईँले हाइड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले ओन्ली मी सेलेक्ट गर्न सक्नुहुन्छ। अब हेर्नु साथीहरू, तपाईँले जसलाई जुन जुन पेजलाई तपाईँले फलो गर्नुहुन्छ, यदि त्यो तपाईँले अरूसँग चाहिँ तपाईँले हाइड गर्न चाहनुहुन्छ भने हेर्नुहोस्, तपाईँ लास्टमा यहाँ हु क्यान सी द पिपुल पेजेस एन्ड लिस्ट यु फलो भन्छ। तपाईँले यता राइट साइडमा बटनमा टच गरेर तपाईँले कुनै एउटा व्यक्तिसँग मात्रै सेयर गर्न चाहनुहुन्छ, देखाउन चाहनुहुन्छ भने त्यही छान्नु होला यहाँनिर। अथवा तपाईँले यहाँनिर ओन्ली मी भनेर छान्नुभयो भने अब हेर्नुहोस्, यसपछि तपाईँले ओन्ली मी चुज गरेर नेक्स्टमा टच गर्नुहोस्। अब यसपछि तपाईँले फेरि यहाँ नेक्स्टमा टच गरेर अब लास्टमा तपाईँले फेरि नेक्स्टमा टच गर्नुहोस्। अनि लास्टमा हेर्नुहोस् युआर अल सेयर भन्ने तपाईँले देख्नुहुन्छ। यसपछि रिभ्यू एन्ड द टपिकमा गरेर अथवा तपाईँले यसपछि ब्याक गरेर अब हेर्नुहोस्, तपाईँलाई म मेरो फेसबुकको अर्को फेसबुकबाट तपाईँलाई ओपन गरेर देखाउँछु। हेर्नुहोस्, अब तपाईँले हेर्नुहोस्, यहाँनिर तपाईँलाई म जस्तो कि मैले अघि यहाँ सर्च गरेर सकेको थिएँ। हेर्नुहोस् ल, हेर्नु साथीहरू, यहाँनिर मेरो फेसबुक प्रोफाइल खोलिसकेको छ। हेर्नुहोस्, यहाँनिर सी मोर अबाउट इन मनी भन्ने चाहिँ तपाईँ देख्नुहुन्छ। यहाँनिर टच गरेर ओपन गरियो भने हेर्नुहोस्, अब यहाँनिर मेरो बारेमा चाहिँ तपाईँले हेर्नुहोस्, मैले अहिलेको हेर्नुहोस् यहाँ देख्न सक्नुहुन्छ मैले कुन कुनलाई लाइक गरेको थिएँ भन्ने कुरा सबै कुरा तपाईँले यहाँनिर यहाँबाट हेर्न सकिन्छ। तर मैले कुन कुन पेजलाई फलो गरेको छु त्यो कसैले पनि म बाहेक अरू देख्न सक्नुहुन्न।
र यसरी साथीहरू हामीले सजिलैसँग चाहिँ हाम्रो प्राइभेसी मेन्टेन गर्न सक्छौँ र हामीले कुन पेजमा हाम्रो इन्ट्रेस्ट छ, कुन पेजलाई हामीले मन पराएको छौँ अथवा फलो गरेको छौँ त्यो अरू कसैले पनि देख्न सक्नुहुन्न र हामीले यसरी सजिलैसँग चाहिँ हाम्रो प्राइभेट कुरा अथवा प्राइभेसी यसरी फेसबुकमा मेन्टेन गर्न सक्छौँ। साथीहरू तपाईँलाई आजको भिडियो मन पर्यो होला, भिडियो मन परे लाइक गर्नु होला, के भन्नु छ सोध्नु छ भने तल कमेन्ट गर्नु होला र यस्तै उपयोगी भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला र मलाई पर्सनली मसँग जोड्न चाहनुहुन्छ भने मलाई फेसबुक, इन्स्टाग्राम र ट्विटरमा जोड्न सक्नुहुन्छ। तपाईँहरू सधैँ स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। आजलाई यति नै, धन्यवाद।